ดูกันจะนี่นานีคนเล็บก็ลงดูปะเรียวก้าสคนเล็บดินดูปะเรียวดูกันจะนานีบักระเลยยึดนู่นเดี๋ยวจุกว่าลักจ้ากินน่าลักจ้าบันมาจาวราศีปัสสาวะกิสักอยู่ชราชรีสับเป็นดัชนีจันเมกว่าดัชนีจ้าสูรมาตาเกี่ยวกับก็ยังดูยังก็ยังทิ้งเด็กเด็กกินได้กินได้เลยนี่นานี่อันนั้นยังจ้านานี่กัดลูกปัสสาวะมีเน็ตกัดเร็วคนเลี้ยงที่นู่นปัสสาวะก้าสารูดับไปแล้วนู่นปัสสาวะบ้าขนาดนานี่อาบตาทุบไรก็ยังนานี่10ปีสุดท้ายก็ทุบไป10ปีสุดท้ายรกลักษณ์นี่นานี่ยังอะไรนามเลี้ยลักษณ์อะไรพิชินลาลาง่ะข้าจะเอ้ยข้าจะคนจะมาเยาว์ระบักเรื่องทินทับยาวซะนานี่ทินทับยาวไม่ยาวซะอาจจะทินทับยาวซะอาจจะทินทับซะอุติบักเรื่องพอดีจะอุติเสียตัวมาโว आदरणीय दर्शकवृन्द नमस्कार पौरखीहरुको मनको कथा सुनाउने यस पुरखोली टिभीमा यहाँहरुलाई स्वागत छ र साथमा छु म हजुरहरुकै प्रस्तोता प्रकाश तामाङ सदाजै आज पनि हामी कृषि पेशा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरुको मनको दुःख सुख साट्ने क्रममा आज म गोकर्ण भन्दा अलिकति तल र कपन पैंटार भन्दा अलिकति यतापट्टि विगत लामो समयदेखि बाख्रा पालन गर्दै आउनुभएको हाम्रो ममसँग केही भलाकुसारी गर्दै छु त्यो भन्दा अगाडि तपाईहरु अहिले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नु होला र हाम्रो भिडियो मन पर्छ भने कृपया लाइक गर्न पनि नबिर्सिनु होला है त अब ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाइहालौ मम नमस्कार नमस्कार हजुरको नाम के मम शुभ नाम मेरो नाम त रूप माया रूप माया हजुर रूप माया तामाङ द रूप माया तामाङ हजुर कति उमेर हुनु भयो आमा म त अब पुगिसक्यो नानी 84 अब 84 हजुर ओहो 84 वर्षको उमेरमा पनि हजुर बाख्रा चराउँदै हुनुहुन्छ हिँड्नु पर्यो नि नानी बाख्रासँग यहाँ बसानु न के गर्ने यस्तै हो हजुर हजुर दुःख सुख हजुर अनि नानी घुम्नु पर्यो एक ठाउँ बसेर हुँदैन हजुर अनि के गर्नु हजुर कतिवटा छन् बाख्रामा बाख्रा त छ यहाँ त अब 40 त होला 40 बाख्रा छ 40 हजुर अनि बाख्रा कहिलेदेखि पाल्न सुरु गर्नुभयो आमा हजुरहरूले बाख्रा त नानी अब त थुप्रै भयो नानी 10 जति कति भयो 10 जति हजुर हजुर बाख्रा पाल्न कतिको दुःख हुँदो रहेछ आमा दुःख हुन्छ नि नानी खोले पकाउनु पर्यो घाँस खोले दिनु पर्यो हजुर दुःख हुन्छ नानी बाख्रालाई हजुर हेर्नु त त्यो जुवा लाग्छ किर्न लाग्छ बनमा हजुर के गर्नु कहाँ गयो नानी यहाँ बसी एकछिन बाख्रा त के अनि बाख्रा यो बाख्राले कतिवटासम्म ब्याउने गर्दो रहेछ आमा एउटा बाख्राले तिनवटा ब्याउँछ नानी तिनवटासम्म ब्याउँछ हजुर तिनवटा ब्याउँछ हजुर तिनवटै छ उतै बाख्रा फोटो खिच्यो उतै सेतोमा हो हजुर सेतोमा हजुर ला ला अनि ला ला कहाँ गयो नानी यहाँ बसेको घर जानला होला घर जानु अब नानी अनि यो बाख्राहरूलाई कति रोग लाग्दो रहेछ आमा रोग लाग्छ नि नानी यिनीहरूले नामले लाग्छ हरे किसिम ला ला गा खाजी है खाजी हुन्छ म ल त्यति होला नि नानी अब नामले लाग्छ हजुर नामले लाग्छ हजुर यिनीहरूलाई थुप्रो लाग्छ नानी हजुर हजुर यो अनि बाख्रा कतिको बिक्री हुन्छ आमा यो बाख्राहरू यो बाख्राहरू त्यस्तै बिक्री हुन्छ नानी माथि गोले फोटो खिच्छ भने नानी बिक्री उते 18-12 जान्छ नानी सोच्दै जान्छ यो बाख्रा चराइरहँदाखेरि हजुरलाई कस्तो लाग्छ आमा खै नानी यो दिन काटाउने गर्नु नानी कहिले दिन जाला भन्छ बाख्रा हेरे आनन्द घर बस्यो भने केही के हो के हो को को लाग्छ कता कता हो नानी त्यस्तै हो नि अब 84 पुगिसक्यो छोराछोरी सबै 10 जन्मेको 10 छ 10 छोराछोरी 10 छ आमामामा 5 बहिनी छोरी 5 छ भाइ छोरामा 5 भाइ छोरा 10 छ एक भाइ खसेको ओहो थुप्रो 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 नानी हजुर दुःख सबै भोगेर हिँड्यो नानी
यस्तै हो। तपाईलाई यो बाख्रा चराई रहदा खेरि तपाई एउटा बूढी आमाले बाख्रा चला चरा देखेर मलाई एकदम यो भिडियो खिच्न मन लाग्यो आमा हजुरसँग भलाकुसारी गर्न मन लाग्यो। हजुर हजुर नानी धन्यवाद हजुर। अनि यो बाख्रा हजुरहरुकोमा लोकल बाख्रा हैन आमा? यो लोकलै हो नानी। हजुर कहाँदेखि ल्याउनु भयो हजुरहरूले बाख्रा थाहा छ हजुरलाई? अहिले त्यहाँ त्यही गोकर्ण। हजुर होइन सुरुमा कतिवटा पाल्नु भएको? सुरुमा त यो कोहीमा दुई कोहीमा तिन त्यस्तै किन्दै किन्दै ल्याए नि नानी अनि थुप्रो जन्मेऊ। हजुर तिनवटा दुईवटा जन्मेपछि गोठै भनिहाले नि नानी बाख्रा। हजुर पहिला सुरु बाख्रा पालेर पनि आम्दानी होला जस्तो लागेको थियो आमा, के सोच्नु भएको थियो? अलिअलि अलिअलि हुन्छ नानी आम्दानी। हजुर हजुर यसो मलजल बारीमा लाउने गोलभेडाहरू खेती गर्छ। हजुर कोपीहरू सबै खेतीमा लाउँदै हुन्छ नि। हजुर ए यो बाख्राको मल? हजुर बाख्राको मल हजुर सबै काम लाग्छ नानी। काम लाग्छ है? हजुर बिक्री पनि गर्नुहुन्छ कि? कोही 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 छोराहरूले बुहारीहरूले के गर्छ नानी। हजुर बिक्री हजुरलाई थाहा छैन? हजुर मलाई थाहा छैन नानी। यहाँ को को आउनुहुन्छ बाख्रा चराउनु आमा? थुप्रो छ नानी बाख्रा चराउने ऊ त्यता त्यता यता थुप्रो आउँछ। हजुर हजुर अब जस्तो हजुरले यति उमेरको आमाले त यसरी बाख्रा पाल्नु भएको छ होइन आमा? हजुर अब भर्खरका केटाहरूले केटाकेटीहरूले युवाहरूले विदेश गएर चाहिँ नि नेपालमा केही गर्छु भन्नेहरूले पाल्दाखेरि यसबाट आम्दानी लिन सकेला आमा? पैसा कमाउँछ हुन्छ नानी हुन्छ। कतिको आम्दानी होला आमा? आम्दानी हुन्छ नानी गर्नुपर्छ मिहिनेत गरेर खोले दिनुपर्छ घाँसहरू दबाई लाउनुपर्छ हुन्छ हुन्छ है? हजुर हुन्छ है नानी हुन्छ। हजुर हजुर अब हजुर अब के गर्नुहुन्छ आमा? अझै बढाउनुहुन्छ कि? अब त बेच्छ होला नानी अब आफ्नो खर्क छैन। हजुर खर्क पनि चाहियो बारी पनि चाहियो। हजुर अब बेच्छ होला नानी। हजुर बाख्रा बाख्रा बेच्छ होला? हजुर बेच्छ। हजुर हस् त हजुरलाई धेरै धेरै धन्यवाद आमा। हजुर धन्यवाद। हजुरसँग चाहिँ नि केही कुराहरू गर्न पाइयो अरू भने त्यस्तै हो हजुरको आमाको चाहिँ नि आशीर्वाद चाहिँ नि पाऊँ है आमा। हजुर लो नानी धन्यवाद होस् गरी तपाईँले संसार घुमेर संसारै फोटो खिचेर हजुर तपाईँले उन्नति गर्नुहोस्। हजुर त्यति हो मेरो नानी।